आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहने पहाड़ी भूभागका केही स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना सार्वजनिक पद धारण गर्न न्यूनतम उमेर राख्ने प्रावधान अवैज्ञानिक रहेको एमाले सांसद बिन्दा पाण्डेको भनाई न्यूनतम उमेर तोक्ने नीति निर्माण गर्न नहुनेमा जोड झापा मोरङ सुनसरी र आसपासको क्षेत्रमा भीषण वर्षा मापन मोचा स्थान र साना नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह जुम्लामा चौरी गोठालाहरूले पत्ता लगाए आकाशे ताल ताल जुम्लाको गुठीचौर गाउँपालिका एकमा अवस्थित 2078 सालको माध्यमिक शिक्षा परीक्षाको नतिजा आज सार्वजनिक गर्ने तयारी नतिजा सार्वजनिक भएको दुई हप्तामा विद्यार्थीको हातमा मार्कसिट पुग्ने एसईईको नतिजा परीक्षा बोर्डको वेबसाइट र एसएमएस मार्फत पनि हेर्न सकिने यसपटकको नतिजामा नन ग्रेडिङको पनि व्यवस्था साफ अन्डर 20 च्याम्पियनसिप अन्तर्गत आज नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदै खेल भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा हुने बजेट निर्माणमा भएको अनियमितताबारे छानबिनका लागि बनेको संसदीय समितिले अब थप समय नमाग्ने यथेष्ट प्रमाण नभेटिएको प्रारम्भिक निष्कर्ष मङ्कीपक्सबारे सरकारले जनतालाई सुसूचित नगरेको नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई पूर्व सतर्कता अपनाउन सरकारको ध्यान आकर्षण प्रधान सेनापति परशुराम शर्माको अस्ट्रेलिया भ्रमणलाई लिएर संसदमा उठ्यो प्रश्न भ्रमणबारे स्पष्ट पार्न प्रतिनिधि सभा सदस्य अमृता थापाको माग मलको अभाव हुँदा पनि सरकारले चासो नदिएको प्रतिनिधि सभा सदस्य गोमा देवकोटाको भनाई विद्यार्थीले पढ्न नपाएको गुनासो अफगानिस्तानको दक्षिणी जाबुल प्रान्तमा बम विस्फोट हुँदा दुई बालबालिकाको मृत्यु 10 जना घाइते पाकिस्तानको पन्जाब प्रान्तमा पीटीआईको सरकार बनाउन सर्वोच्च अदालतको आदेश प्रदेश प्रमुखले पीटीआईबाट मुख्यमन्त्री नियुक्त नगरी राष्ट्रपतिबाट मुख्यमन्त्री नियुक्त गर्न आदेश सामूहिक हिंसामा हाइटीमा 10 दिनको अन्तरालमा 200 जनाको मृत्यु मारिनेमा सामान्य नागरिक हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानका सल्लाहकारद्वारा राजीनामा प्रधानमन्त्रीले नाजीको जस्तै भाषण गरेको दावी बेलायतको आगामी प्रधानमन्त्रीका दावेदार ऋषि सुनक र लिज ट्रस बीचको टेलिभिजन बहस प्रस्तोता बेहोस भएपछि स्थगित प्रस्तोताको स्वास्थ्य अवस्था ठिक रहेको टेलिभिजनको भनाई श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाई राजपाक्ष स्वदेश फर्कने मन्त्री परिषदका प्रवक्ता बन्धुला गुणवर्धेनाको अपेक्षा लुकेर बस्नु मनासिब नभएको जिकिर इङ्ल्यान्ड महिला युरो च्याम्पियनसिप 2022 फाइनलमा प्रवेश स्वीडेन 4-0 गोल अन्तरले पराजित भारतको राज्यसभाका 19 सांसद एक साताको लागि निलम्बित अधिवेशन अवरुद्ध गरेको आरोपमा विपक्षी दलका सांसदलाई गरियो निलम्बन अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख नान्सी पेलोसीलाई ताइवानको भ्रमण नगर्न चीनको आग्रह भ्रमण गरे सैन्य रूपमा प्रतिकार गर्ने चेतावनी